दर्शकहरु, यति बेला हामी लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा छौँ। रूपन्देही जिल्ला भन्ने बित्तिकै भगवान गौतम बुद्धको जन्मभूमिका रूपमा परिचित रहेको जिल्लाका रूपमा पनि यसलाई पहिचान छ। अझ भन्ने हो भने बुद्धत्व प्राप्त गरेकोदेखि लिएर बुद्ध सर्किटसम्मका कुराहरू यस जिल्लासँग समानान्तर रूपमा जोडिएर आउने गर्दछन्। र यति बेला हामीसँग समसामयिक सन्दर्भमा कुराकानी गर्नका लागि शुद्धोधन गाउँपालिका रूपन्देहीका अध्यक्ष हुनुहुन्छ विष्णु प्रसाद बस्याल। हामी उहाँसँग उहाँका एजेन्डा, उहाँको 5 वर्षे रणनीतिक योजना लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यहाँलाई पालिका खबरमा स्वागत छ। धन्यवाद, नमस्कार। मैले प्रारम्भमै भने भर्खरै सुरु भएको छ, पक्कै पनि भन्न जनताबीच निर्वाचित हुँदै गर्दा थुप्रै प्रतिबद्धताहरू थियो होलान्, कसरी काम प्रारम्भ गर्नुहुन्छ? अहिले हामीले शुद्धोधन गाउँपालिका अन्तर्गत यस 7 वटा वार्डमा यो विकासका सन्दर्भमा त्यहाँका मुख्य विषय अहिले खानेपानी अनि गाउँ बस्तीभित्रका बाटाहरू अनि सँगसँगै शिक्षा र स्वास्थ्यका कुराहरू पनि अहिले अत्यन्तै महत्त्वपूर्ण रूपमा अहिले नयाँ जनप्रतिनिधिहरूले उठाएको पाइएको छ। र हिजो घर घरमा जाँदा त्यहाँका जनताहरूको आवाज के आयो भने, हिजो 5 वर्षको कार्यकालमा हुन आशा गरेका कुराहरू केही हुन नसकेको कुराहरू गर्नपर्छ भन्ने जनताले मलाई कमिटमेन्ट गराएका छन्। त्यसमा स्वास्थ्य, शिक्षा, खानेपानी र केही गरिबी निवारणका कुराहरूलाई सँगसँगै लिएर जाने मैले प्रतिबद्धता गरेको छु। र यसका आधारहरू के भन्दा, अब अहिले हामीले बजेट विनियोजन गर्दा स्थानीय स्तरमा रहेका गाउँभित्रका बस्तीहरूमा सामान्य सबै ठाउँमा यो साल अर्को साल पिच गर्न नसकिने भएको हुनाले हामीले अहिले सबै टोल विकासमा ड्राइभिङलाई गरेर 12 महिना आवत जावत बिरामी विद्यार्थी र सबै खालका चाहिँ यातायातको व्यवस्था सामान्य तौरमा हुन सक्ने गरी। अध्यक्षज्यू, यहाँले यसो बताइरहँदा विशेष गरी राजनीतिक दलका नेताहरूलाई, अब त यहाँहरू जनताका प्रतिनिधि भइसक्नु भएको छ, यहाँहरूलाई लाग्ने गरे सबैभन्दा ठुलो आरोप के हो भने चुनौतीका खुब प्रतिबद्धता बाँड्नुहुन्छ, होइन, चुनावी नारा बनाउनुहुन्छ, एजेन्डा बनाउनुहुन्छ, तर कार्यान्वयनमा जिरो गर्नुहुन्छ भन्ने आरोप छ नि। अब जनताले हिजोका अनुभवलाई लिएर भने होला, मैले पनि भनिसकेँ, हिजो केही जनताको बिचमा कमिटमेन्ट गरेका कुराहरू हिजोका जनप्रतिनिधि गर्नु भएन कि, त्यस कारणले तपाईँको के हो भन्ने सवालमा हिजो कुरा उठेकै थिए। र मैले त्यो सवालमा अहिले मैले भन्दैछु, पहिलो प्रायोरिटी मैले स्वास्थ्य, शिक्षा र खानेपानी र गरिबी निवारणको लागि आए मूलक कार्यक्रम, तालिम र विपन्न विद्यार्थीहरूलाई छात्रवृत्तिका कुराहरू मेरो चाहिँ घोषणापत्रमा छ कि कुनै पनि बालक बालिकाहरू विद्यालयबाट वञ्चित नहुन् र सँगसँगै अहिलेको चाहिँ राज्यको नीतिअनुसार बाल विवाहको अन्त्य गर्दै सामाजिक विकासमा पनि केही थप फड्को मार्ने गरी हाम्रो अलिकति त्यहाँ स्थानीय तौरमा यो मधिसे बस्तीको बाहुल्य भएको हुनाले अलिकति चेतनाको पनि कमी भयो कि भन्ने सोचका साथ अहिले केही बजेट त्यस क्षेत्रमा पनि लगाएर त्यहाँका जाति जनजातिहरूलाई केही तालिम अनि केही आयमूलक कार्यक्रमहरू गरेर र सँगसँगै शुद्धोधन गाउँपालिकाको चौतर्फी विकासको लागि एउटा मोडेलको रूपमा लानको लागि बाल मैत्री
गाउँपालिका घोषणा गर्ने मैले पहिलो कमिटमेन्ट गरेको छु। हिजो वडा नम्बर दुईमा म वडा अध्यक्ष भएर काम गर्दै गर्दा वडा नम्बर दुईमा बालमन्त्री घोषणा गर्नमा सफल भएँ र अब त्यसले त्यहाँका जनताहरूको केही चेतना परिवर्तन गर्यो र त्यही कारणले म अहिले गाउँपालिका अध्यक्षमा उठेर जनताहरूले एउटा विश्वास गर्ने एउटा वातावरण बन्यो र म अहिले गाउँपालिका अध्यक्षमा निर्वाचित भएको छु। अध्यक्ष मैले यहीँनिर यहाँलाई रोक्न चाहेँ, जुन यहाँले समग्र गाउँपालिका नै बालमैत्री गाउँपालिकाका रूपमा अघि सार्ने निर्णय गरेर भन्नुभयो, यो सबैभन्दा लोकप्रिय केवल नारा मात्रै हो। विगतका पाँच वर्ष हेर्ने हो भने जति पनि स्थानीय तहले चाहे त्यो पहिलो नगरपालिका होस् या पहिलो गाउँपालिका होस्, उहाँहरूको केवल देखाउने नारा मात्रै भयो। न शैक्षिक गुणस्तरता वृद्धि भएको छ, न शिक्षाका पूर्वाधारहरू तयार भएको छन्, न त हाम्रो संविधानमा व्यवस्था भए बमोजिम मौलिक हकका रूपमा रहेको शिक्षालाई त्यसै गरी हामीले निजी शिक्षा र सामुदायिक शिक्षाबिचको खाडल पुर्न सके अवस्था छ। यो अवस्थामा तपाईँले घोषणा गरेको बालमैत्रीको फरक चाहिँ के हुन्छ? सरको अनुभव त्यो भए पनि मेरो अलिकति फरक छ। मैले बालमैत्री घोषणा गर्नको लागि चाहिने जुन नम्सहरू छ त्यो पुरा गर्दै जाँदाखेरि भनेको 100% तपाईँको सबै क्षेत्रमा वृद्धि नभए पनि सुधार हुन्छ। 100% त्यो सुधार हुन सकेन भने अहिले रहेको 20% हामी यदि चाहिँ 70% पुर्याउन सक्यौँ भने पनि शैक्षिक सुधारका कार्यक्रमहरू, सामाजिक सुधारका कार्यक्रमहरू, गरिबी निवारणका कार्यक्रमहरू, स्वास्थ्य शिक्षाका कार्यक्रमहरू, यस्तै यस्तै सरसफाइका कार्यक्रमहरू गर्दै जाँदाखेरि गरे जस्तो नगरे हुँदैन। त्यसकारण म विश्वस्त छु यदि गाउँपालिकाको सबै वार्डमा यो अभियान चलाइयो भने अहिले भएको अवस्थाबाट केही हदसम्म माथि उठ्छ, त्यसले केही न केही प्रगति चाहिँ गर्छ। यहाँले भने जस्तै जुन 100 पूर्णाङ्क हुन्छ, विभिन्न सूचकाङ्कहरू हुन्छन्, ती सूचकाङ्क पुरा गरेर आएका बखत पनि के टिचरले लाठाले विद्यार्थीलाई हिर्काउन छोड्नु मात्रै बालमैत्री हो भने हाम्रा कक्षा कोठा बालमैत्री छन् कि छैनन्? हाम्रा अभिभावक त्यो लेभलसम्म पुगेका छ कि छैनन्? हामीले अभिभावकलाई त्यो लेभलसम्म पुग्ने गरी भौतिक पूर्वाधारका कुराहरू हुन्, यातायातका कुराहरू हुन्, सडक सञ्जालदेखि उहाँहरूले पाउने न्यूनतम आवश्यकताहरू चाहिँ पुरा गर्न सकिया छ कि छैन भन्ने मेरो जिज्ञासा। मैले अघि नै भने अब हिजो पुरा भएको भए त यो अभियान ल्याउनै पर्थेन। कतिपय विद्यालय कुरा होला, कतिपय खानेपानी कुरा होला, कतिपय स्वास्थ्य क्षेत्रका कुरा होला, यी सबैले समग्रमा अहिले हामी पहिलो चरणमा वडा वडाबाट आएका योजनाहरूलाई बालमैत्री घोषणा गर्नको लागि आवश्यक पूर्वाधारको लागि केही बजेट विनियोजन गर्छौँ र यो सालबाट सुरु गर्दै जान्छौँ। शिक्षा क्षेत्रमा हामीले के सुधार्न पर्ने, स्वास्थ्य क्षेत्रमा हामीले के सुधार्न पर्ने र अन्य गरिबी निवारणको लागि हामीले के चाहिँ सुधार गर्दै जानुपर्ने, छोटकरीमा समय छोटो छ, अब यसलाई अलिकति सबै क्षेत्रको विषयलाई हेरेर हामीले बजेट विनियोजन गर्छौँ र सुरुवात गर्छौँ। फेरि भेट भयो भने अर्को सालसम्म हामी, मलाई लाग्छ यो अहिले भएको नम्सबाट केही प्रगति पक्कै हुन्छ र टाइम लाग्ला तर गरे जस्तो नगरे हुँदैन। हामीले अब यो बिजुलीका कुरा, बाटाका कुरा, पूर्वाधार बिल्डिङका कुराहरू मात्रै गरेर अगाडि बढ्दा भन्दा यो विकास अधुरो हुने भयो। पूर्वाधार र सामाजिक विकासलाई, मानव विकासलाई सँगसँगै लैयो भने सफल भइन्छ भन्ने धारणाका साथ म यसरी यो बाटो चाहिँ हिँडेको छु। मान्छे यहाँको आशय पूर्वाधार र भौतिक संरचना भन्दा पनि मानव विकासमा यहाँको प्राथमिकता रहन्छ भन्ने यहाँको देह हो। के गर्नुहुन्छ मानव विकासमा प्राथमिकता दिएर? कुन कुन सेक्टरमा दिनुहुन्छ? के गर्नुहुन्छ? अहिले पनि हामी दैनिक रूपमा 2-3 लास हामी विदेशबाट आफ्नो ठाउँ फर्काइरहेछौँ। हाम्रा युवाहरू दैनिक खाडी जाने क्रम रोकिया छैन। अलि माथिल्लो लेभलका हुने खानेहरू राम्रो कन्ट्रीमा भिसा आएर दिनकै गएको अवस्था छ। तिनलाई रोक्ने अभियान केही ल्याउनुहुन्छ उसो भए? मैले पक्कै पनि यसको मैले एउटा देशभरिको चाहिँ रिजल्टमा शुद्धोधन गाउँपालिकाले परिवर्तन गर्छु भन्न चाहेको होइन, तर मैले सोच के राखेको छु, जस्तै हामी कहाँ ठुल्ठुला 2 नदी छन्, 2 नदीको किनारमा नदीको तटबन्ध गर्दै रहेको जमिन, बचेको जमिनहरूमा उद्योग धन्दा कल कारखाना र चाहिँ कृषि क्षेत्रलाई प्रायोरिटी दिएर अनुदान दिएर त्यहाँका गरिबहरू जसको जग्गा छैन त्यसलाई किनारमा चाहिँ खेतीको चाहिँ माध्यमबाट कृषिको तालिम गराएर अनि हिजो
जुन आय स्रोतबाट चाहिँ वञ्चित भएका राज्यले दिएको नीति तथा कार्यक्रम अन्तर्गत अति विपन्न अति गरिब मान्छेहरूलाई कृषिको माध्यमद्वारा उनीहरूलाई चाहिँ कृषिको आय गर्न लगाएर त्यहाँबाट आय स्रोतको वृद्धि गरेर अनि बुटोल नगरीमा आवश्यक पर्ने तरकारी खेती अन्नबाली त्यहाँबाट चाहिँ उत्पादन गरेर लगेर बेचेर उनीहरूको जीविकार्जन गर्ने र सँगसँगै त्यही सिलसिलामा उनीहरूलाई एउटा पढ्न पर्छ पढाउन पर्छ र केही गर्न पर्छ नेपालमै हामी गर्न सकिने सामान्य आय स्रोतको व्यवस्थापन गर्न सक्ने कृषिबाटै हुनसक्छ र हामीसँग जमिनको पनि व्यवस्था छ भन्ने कुरा पनि जनतालाई सिकाउँदै केही हदमा अब रूपन्देही जिल्लाको सुदोदन गाउँपालिकामा अहिले मान्छेले मानुस अब 50 मान्छेले कृषि क्षेत्रमा चाहिँ काम गर्न सुरुवात गरे भने सुरुवात त भयो नि त्यसकारणले म अहिले हर्ष खाएको छैन नेपालमा अहिले विदेश जाने क्रम यदि सुदोदनमा 20 घट्यो भने पनि एउटा सूचकमा एउटा चाहिँ नम्बर थपियो यसरी नै विश्वासका साथ मैले 5 काम गर्नेछु त्यो रिजल्ट आयो राम्रो भयो भने सबै गाउँपालिका नगरपालिकाले पनि यही कुरो बढाउँदै जाँदा एउटा राष्ट्रिय रूपमा एउटा अभियानको रूपमा भयो भने भोलि नेपालमा विदेश जाने क्रम चाहिँ हटेर यहीँ बसेर कृषि अन्य होटल व्यवसाय बिजनेस गरेर यहीँ बसेर चाहिँ आफ्नो आय आर्जन गरेर आफ्नै नेपालमा बसेर आफ्नै सन्तान छोरछोरी पढेर पढाएर आफ्नो निर्वाह गर्न सक्ने हुन्छन्। जन जनको आशा भरोसा र विश्वास हो पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। यो हो पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबर। कुन पालिकामा आज के भए पालिका खबरमा अब पालिकामा आज भक्तपुरको मध्यपुर ठिमीमा 26 गते गुन्ही पुनी अर्थात् जनाई पूर्णिमा र 27 गते गाई जात्रा पर्व मनाइने। स्थानीयमा रहेको अन्योल हटाउन जनाई पूर्णिमा र गाई जात्रा दुई दिन मनाउने निर्णय। ललितपुरको महालक्ष्मी नगरपालिकामा कोविड विरुद्धको खोप अभियान, 5-11 समूहका बाल बालिकालाई खोप लगाइने। नर्विक अस्पतालले सरकारी जग्गामा निर्माण गरेका अनाधिकृत भवन काठमाडौँ महानगरले तत्काल नभत्काउने, महानगर र अस्पताल बीच सहमति। काभ्रेको पनौती नगरपालिकाद्वारा छात्रवृत्तिमा एमबिबिएस पढेका विद्यार्थीलाई सम्पर्कमा आउन अनुरोध, पालिकाको स्वास्थ्य गतिविधिमा सहभागी गराइने। फोहोर व्यवस्थापनमा अवरोध नगर्न काठमाडौँ महानगरको अनुरोध, फोहोर व्यवस्थापन कार्य असफल पार्न छलखेल सुरु भएको मेयर बालेन्द्र शाहको दावी। काठमाडौँ महानगरपालिका संघीय सरकार र स्थानीय बीच भएको सम्झौता कार्यान्वयन नभएको बञ्चरीडाँडाको स्थानीयको गुनासो, फोहोर बोकेका गाडी तोडफोडबारे थाहा नभएको धुनिवेशी नगरपालिका वडा नम्बर 1 अध्यक्ष मान बहादुर तामाङको भनाई। मधेस प्रदेशका स्थानीय तहमा भ्रष्टाचार बढ्दै गएको ब्रह्मपुरी गाउँपालिकाका अध्यक्ष राम पदारथ शाहको दावी, भ्रष्टाचार र अनियमितता रोक्न आफू तत्पर रहेको भनाई। गोर्खा नगरपालिका वडा नम्बर 8 नयाँ बस्तीका 20 अनिल आलेको हत्याका आरोपित 7 कारागार चलान, अदालतको आदेश बमोजिम कारागार चलान गरिएको प्रहरीको भनाई। हुम्लाको ताजकोट गाउँपालिकामा बिजुली बलेपछि स्थानीय हर्षित, ब्रिटिस गोर्खा र स्थानीयको श्रमदानमा जलविद्युत आयोजना निर्माण। सुदूरपश्चिममा गौरा पर्वको चहल पहल सुरु, सौभाग्य समृद्धि र परिवारमा सुख शान्तिका लागि व्रत बस्ने प्रचलन।
धनगढी उपमहानगरपालिका वडा नम्बर 6 घरमा राखिएको मोटरसाइकलमा आग लागि दोषीको खोजी भइरहेको प्रहरीको भनाई। गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 9 रहेको धर्मोदय र मदनी डाँडा माविका विद्यार्थीको सहजका लागि खारखोलामा ह्युम पाइप राखियो। पालुङटारका विद्यार्थी लाभान्वित। कागेश्वरी मनोहरा नगरपालिकाद्वारा असहाय चौपायको उद्धार र संरक्षणका लागि एम्बुलेन्स खरिद गर्न 23 लाख आर्थिक सहयोग। नगर प्रमुख उपेन्द्र कार्कीद्वारा असहाय गाई बाछा संरक्षण अभियानका संयोजक उत्तम कुडा सैनीलाई रकम हस्तान्तरण। विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाको विराटनगरलाई स्थायी राजधानी बनाउन कसैसँग सम्झौता नगर्ने दावी। आवश्यक भौतिक संरचना निर्माणमा सहयोग गर्न तयार रहेको भनाई। सूर्य विनायक नगरपालिका वडा नम्बर 8 सिपाडोल स्थित डोलेश्वर महादेव मन्दिरबाट फर्कदै गरेको बस दुर्घटना। भक्तपुरतर्फ आउँदै गरेको बातिन ख 37-84 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा 14 घाइते। सप्तरीको विष्णुपुर गाउँपालिकाको वडा नम्बर 3 स्थित पोखरीमा डुबेर 1 बालक सहित 2 मृत्यु। पोखरीमा कमलको फूल टिप्न गएका बालक दीप कुमार पण्डितलाई बचाउन खोज्दा 35 संजय पण्डितको पनि मृत्यु। बाँकेको राप्ती सुनारी गाउँपालिकाको मधुवा घाटमा 250 मिटर पक्की पुल निर्माण। सुनारी गाउँपालिकाको वडा नम्बर 2 कचनापुर र वडा नम्बर 5 बिनौना सिधा सम्पर्कमा। अविरल वर्षाका कारण नुवाकोटको तादी खोलामा आएको बाढीले सडक पुल र खेतीपातीमा क्षति। मंगलबार राति तादी नदीमा आएको बाढीबाट नुवाकोटको वडा नम्बर 1 प्रभावित। वर्षाको वीरगंज महानगरपालिकाले राख्यो 13 सामुदायिक विद्यालयलाई कालो सूचीमा। कालो सूचीमा परेका विद्यालय निकासा र अनुदानबाट वञ्चित हुने। र ललितपुर महानगरपालिकाका ज्येष्ठ नागरिकले 10,000 रुपियाँ दशैं भत्ता पाउने। ज्येष्ठ नागरिकले चाडपर्व हाँसी खुसी मनाउन पाउन् भन्ने महानगरको चाहना। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। काठमाडौँमा पैदल यात्रीका लागि निर्माण गरिएका पूर्वाधार काम विहीन बन्दै आकाशे पुलबाट हिँड्न जेब्रा क्रसिङ नियमको व्यवस्था गर्ने बन्दै ट्राफिकसँग छैन कारवाही गर्ने अधिकार। स्थान र आवश्यकताको अध्ययन नगरी निर्माण गरिएको धनकुटाको गोकुण्डेश्वर माविक भवन प्रयोग विहीन। कोशी राजमार्गकै छेउमा बनाउँदा ध्वनि प्रदूषणले पढ्न र पढाउन दिए। ठेकेदारको लापरवाहीका कारण सुदूरपश्चिमको 7 पहाडी जिल्लालाई जोड्ने भीमदत्त राजमार्ग जोखिमपूर्ण बन्दै घुम्ती सुधारको काम वर्षाले प्रभावित हुँदा दुर्घटना बढ्ने भयो। गाउँको देउखुरीलाई लुम्बिनी प्रदेशको राजधानी बनाउने निर्णय अलपत्र हुँदा राप्ती प्राविधिक शिक्षालय सार्ने विषय अन्योलमा। शिक्षालय सर्ने कुराले गढवावासी हर्षित। र धनकुटामा मनाइयो विश्व आदिवासी दिवस। बाजा गाजा र नृत्य सहित बजार परिक्रमा प्रदेश एकको नाम पहिचानका आधारमा राख्दै मार्ग हरेक वर्ष अगस्त 9 मनाइन्छ यो दिवस। हवस् त, पालिका खबर मीडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर आजलाई यति नै। नियमित रूपमा हरेक दिन साँझ 6-7 र दिउँसो 3-4 पालिका खबर मार्फत एभेन्युज टेलिभिजनमा उपस्थित हुने नै छौँ। युट्युब च्यानल पालिका खबर, फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा टिकटकमा समेत हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। पालिकाहरूको पलपलको खबरका लागि हेर्दै र पढ्दै गर्नुहोस् पालिका खबर .com। नमस्ते।